नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी सिक्नेछौँ BVS थर्ड इयर ट्याक्सेसन एन्ड अडिटिङ सब्जेक्टको अडिटिङ पार्टको आज हाम्रो पार्ट 2 भिडियो रहेको छ, जस अन्तर्गत हामीले चाहिँ पार्ट 1 ल्याइ नै सकेका छौँ। पार्ट 2 सुरु गर्नुभन्दा पहिला यहाँहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई पहिला सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। त्यसपछि म अरू पार्ट पनि तपाईहरुलाई लिएर आइराख्ने नै छु। र आज हामी हेर्नेछौँ TU मा 2075 मा सोधेको क्वेशन्सको हामी सल्भ गर्नेछौँ। मैले तपाईहरुलाई पार्ट 1 मा भनिसकेको छु, यो अडिटिङको यो न्युमेरिकल गर्दाखेरि यो रेक्टिफिकेसन अफ इरर भन्छ यो न्युमेरिकललाई, र यो गर्नको लागि तपाईहरुलाई जर्नल इन्ट्री जान्नु आवश्यक नै छ र मेरो पार्ट 1 भिडियो पनि तपाईहरुले हेर्नुपर्ने नै हुन्छ। जर्नल जान्नुहुन्न भने मैले जर्नल इन्ट्रीको सिरिज पनि तपाईहरुको लागि गराइदिसकेको छु र पार्ट 1 हेर्नुभयो भने तपाईहरुलाई यो पार्ट 2 बुझ्न एकदमै सजिलो हुनेछ। ल हेरौँ 2075 क्वेशन तपाईहरुले पनि आफ्नो ओल्ड इज गोल्डमा हेर्न सक्नुहुनेछ। यहाँ हामीलाई एउटा 5 वटा कन्डिसनहरु दिएको छ, जुनमा चाहिँ एउटा जर्नल इन्ट्री कसरी इरर भयो भनेर भनेको छ। मैले तपाईहरुलाई पहिल्यै भनिसकेको छु, हरेक क्वेशनमा आधा चाहिँ राइट इन्ट्री हुन्छ भने आधा चाहिँ रङ इन्ट्री हुने गर्दछ। पहिला हामीले एउटा आधा राइट इन्ट्रीबाट राइट इन्ट्री के हो छुट्याउने र रङ इन्ट्री के हो त्यसको पनि जर्नल इन्ट्री गराएर हामीले चाहिँ त्यसलाई कसरी रेक्टिफाई गराउने भनेर त्यसको पनि इन्ट्री गराउनेलाई नै हामी के भन्छौँ, रेक्टिफिकेसन अफ इरर। र हामी अब सुरुमा के छ भन्दा ए मा तपाईहरु हेर्न सक्नुहुन्छ, क्याश पेड टु अ सप्लायर 45,000। यतिसम्म चाहिँ के छ त राइट इन्ट्री छ। क्याश पेड टु अ सप्लायर RS 45,000, यहाँसम्म केही मिस्टेक छैन है। यति चाहिँ के भयो, एउटा राइट इन्ट्री, राइट एउटा क्वेशन भयो हैन। रङली इन्टर इन्टु द बुक अफ RS 54,000, यहाँ चाहिँ के गर्दियो 45,000 लेख्ने ठाउँमा के लेखिदियो त 54,000 लेखेर गलत गर्यो। अब हामीले कसरी यसलाई गर्छौं त भन्दाखेरि एउटा राइट इन्ट्री गराउँछौं, एउटा रङ इन्ट्री गराउँछौं र दुईटालाई हामीले कम्पेयर गरेर चाहिँ हामीले एउटा रेक्टिफाइड इन्ट्री गराउँछौं। ल ए को सोलुसन चाहिँ कस्तो हुँदो रहेछ त हामी हेरौँ है त। सुरुमा हामी करेक्ट इन्ट्री हेर्छौं। करेक्ट इन्ट्री हेर्नको लागि करेक्ट इन्ट्री कहाँसम्म थियो त, क्याश पेड टु सप्लायर RS 45,000। सप्लायरलाई क्याश पेड गर्यो हैन, हामीलाई सामान पठाउनेलाई हामी सप्लायर भन्छौं हैन। हामीले चाहिँ मैले तपाईलाई भनिसकेको छु बिजनेसको हिसाबमा चाहिँ हामी जर्नल इन्ट्री गर्छौं। त्यसरी सप्लायरलाई चाहिँ क्याश पेड गर्यो 45,000। अब क्याश गयो कसलाई दिएको त, क्याश रिसिभरको त सप्लायर एकाउन्ट डेबिट टु क्याश एकाउन्ट चाहिँ हाम्रो के हुने भयो, करेक्ट इन्ट्री भयो हैन। अनि रङ इन्ट्री चाहिँ के भयो भन्दा 54,000 45,000 लेख्ने साथ 54,000 लेखेर चाहिँ उसले के गरेको थियो त, रङ इन्ट्री गरिदिएको थियो। मैले तपाईहरुलाई भनेको थिएँ सेम इन्ट्री चाहिँ हाम्रो कट हुन्छ र रङ इन्ट्रीमा डेबिट भएको क्रेडिट र क्रेडिटमा भएको डेबिटमा लेख्ने भनेर मैले तपाईहरुलाई भनेको थिएँ हैन त। अब यसमा हेर्ने हो भने चाहिँ अब हाम्रो दुईटै साइड डेबिट पनि सेम छ क्रेडिट पनि सेम छ, यहाँ चाहिँ हाम्रो अमाउन्ट मात्र चेन्ज हो। यस्तो बेलामा हामी कसरी रेक्टिफाइड इन्ट्री गराउने त भन्दाखेरि यसमा जुन बेला अमाउन्ट मात्र इन्ट्री रङ हुन्छ त्यो बेलामा हामी जति अमाउन्ट बढी छ त्यति अमाउन्टलाई हामीले लेखिदिन्छौँ। के गर्छौँ त उल्टो रङ इन्ट्रीको लाई हेरेर हामी उल्टो गरिदिन्छौँ। क्याशलाई डेबिट गरिदिने, सप्लायरलाई क्रेडिट गरिदिने। अब क्याश एकाउन्ट डेबिट टु सप्लायर एकाउन्ट कतिले बढी लेखेको त 9,000 ले बढी लेखेको हो। डेबिटमा भएको क्रेडिट र क्रेडिटमा भएको डेबिट गरिदिने भने चाहिँ रङ इन्ट्री राइट हुन्छ भनेर मैले तपाईहरुलाई पहिले नै भनिसकेको छु। अब यहाँ अमाउन्ट मात्र मिस्टेक हुँदा हामीले के गर्ने त, रङ इन्ट्रीमा भएको डेबिटलाई क्रेडिट र क्रेडिटलाई डेबिट गरेर जति अमाउन्ट बढी भएको बढी हामीले इन्ट्री गरेको त्यति अमाउन्ट लेखिदिने भने त्यो जर्नल इन्ट्री बल्ल करेक्ट बन्छ। र यसको न्यारेसन चाहिँ तपाईहरुलाई भनिराख्नु नपर्ला, यसको इफेक्ट चाहिँ भन्नै पर्छ। इफेक्ट चाहिँ के भयो त भन्दाखेरि अब सप्लायरलाई 45,000 दिने साटो हामीले 54,000 दियौं भनेर हामीले इन्ट्री गरिसकेपछि हामीले 9,000 ले चाहिँ हाम्रो नेट प्रॉफिट कम देखिन्छ कि देखिदैन हो त्यही नै लेख्ने हो। नेट प्रॉफिट विल अन्डरस्टेटेड बाइ 9,000 ले हाम्रो प्रॉफिटमा चाहिँ कम देखिन्छ भनेर हामी लेख्छौं। अब हेरौं बी नम्बरमा। बीमा पनि त्यस्तै आधा चाहिँ राइट हुन्छ र आधा चाहिँ रङ हुन्छ। हरेक क्वेशनमा मैले भनिराखेको छु तपाईहरुलाई। गुड्स पर्चेज फर RS 50,000 इज रेकर्डेड एज सेल्स रेभिन्यू है। क्वेशन अब गुड्स पर्चेज फर RS 50,000 मा गुड्सहरु पर्चेज गर्यो भनेर यति चाहिँ राइट इन्ट्री भयो। इज रेकर्डेड एज सेल्स रेभिन्यू, अब गुड्स पर्चेज गरेको हामीले सेल्स अकाउन्टमा गएर लेखिदियौं भने रेकर्ड गर्ने बेलामा सेल्स गरेकोमा गएर हामीले रेकर्ड गर्दियौं भनेपछि यो चाहिँ आधा पार्ट चाहिँ के भयो त रङ भनेको रङ इन्ट्री भयो। अब यसको लागि पनि हामीले एउटा राइट इन्ट्री र रङ इन्ट्री गराउँछौं र हामी रेक्टिफाइड इन्ट्री गराउँछौं। ल यसको एन्सर हेरौं है त।
र सुरुमा हामी हेरौँ करेक्ट इन्ट्री। करेक्ट इन्ट्री के छ त पर्चेज गुड्स अफ आरएज 50,000 छ। 50,000 को गुड्स किन्यो, यसमा त कुनै मिस्टेक छैन। पर्चेज जहिले पनि डेबिट नेचरको हुन्छ हैन। पर्चेज एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। अनि रङ इन्ट्री के भयो त सेल्स एकाउन्टमा लगेर देखाएको छ। सेल्स जहिले पनि के नेचरको हुन्छ, क्रेडिट नेचरको हुन्छ। यो कुराहरू मैले तपाईहरुलाई जर्नल इन्ट्रीको सिरिजमा राम्रोसँग सिकाएको छु। आउँदैन भने हेर्नु होला एकपटक। क्यास एकाउन्ट डेबिट टु सेल्स एकाउन्ट भयो रङ इन्ट्री है। अब यस्तो बेलामा चाहिँ यहाँ अमाउन्टमा पनि मिस्टेक होइन, यो अघि हामीले गरेकोमा अमाउन्टमा मिस्टेक थियो भने यो भनेको अकाउन्टमा मिस्टेक हो। पर्चेज अकाउन्टमा लेख्ने सेल्स एकाउन्टमा लेखेर मिस्टेक गरेको छ। यस्तो बेलामा चाहिँ हामीले रेक्टिफाइड इन्ट्री कसरी प्रिपेयर गर्ने त भन्दाखेरि करेक्ट इन्ट्रीमा भएकोलाई हामीले कुनै चेन्ज गर्नु पर्दैन। रङ इन्ट्रीमा भएकोलाई हामीले डेबिटमा भएकोलाई क्रेडिट र क्रेडिटमा भएकोलाई डेबिटमा लानै पर्छ हरेक क्वेसनमा भनेर मैले तपाईहरुलाई भनेको छु। र सेम साइडमा भएको सेम इन्ट्री चाहिँ हामीले लेख्नु पर्दैन। यहाँ चाहिँ सेम साइडमा सेम इन्ट्री छैन है, फरक इन्ट्री छ, त्यही भएर कुनै कट हुँदैन। यसमा सबैमा फरक इन्ट्री छ, तर रङ इन्ट्रीमा भएकोलाई हामीले डेबिटमा भएकोलाई क्रेडिट र क्रेडिटमा भएकोलाई डेबिटमा हामीले लानै पर्छ, बल्ल रेक्टिफाई हुन्छ। पर्चेज अकाउन्ट डेबिट भनेर हाम्रो राइट इन्ट्री छ, त्यसैले हामीले पर्चेज अकाउन्ट डेबिटलाई हामी केही गर्दैनौँ, अमाउन्ट 50,000 नै भयो है। अब यहाँ चाहिँ सेल्स अकाउन्ट क्रेडिटमा छ रङ साइडमा, त्यसलाई पनि हामी डेबिट गराउन पर्यो। अब रेक्टिफाई गर्दाखेरि टु सेल्सलाई अब हामीले सेल्स अकाउन्ट डेबिट भनेर 50,000 अमाउन्टमा हामी केही पनि चेन्ज गर्दैनौँ, 50,000 नै लेख्छौँ। यहाँ टु क्यास चाहिँ हाम्रो करेक्ट इन्ट्रीमा पनि करेक्ट टु क्यास नै छ, र यहाँ चाहिँ रङ इन्ट्रीमा डेबिटमा छ है। त्यो डेबिटलाई हामीले क्रेडिट गराउनु पर्यो। क्रेडिटलाई अब हामीले टु क्यास भनेर दुईवटा टु क्यास लेखिराख्नु पर्दैन, तर हामीले अमाउन्ट चाहिँ जोडेर लेख्नुपर्छ। यहाँ रङ इन्ट्रीको 50,000 र करेक्ट इन्ट्रीको 50,000 जोडेर हाम्रो कति भयो त 1 लाख हुन्छ है। अब यस्तो बेलामा चाहिँ इफेक्ट चाहिँ के पर्छ त प्रफिटमा भनेर देखाउँदाखेरि यस्तो बेलामा डबल इफेक्ट पर्छ है। अब हामीले पर्चेज गरेर हाम्रो खर्च भइरहेको बेलामा हामी सेल्स भएको भनेर हामीले इन्ट्री गर्दा यस्तो बेलामा डबल इफेक्ट पर्छ प्रफिटमा। नेट प्रफिट विल बी ओभर स्टेटेड बाई आरएज 1 लाख। 1 लाखले चाहिँ हाम्रो नेट प्रफिट चाहिँ बढी देखिने गर्छ यस्तो बेलामा है। ठ्याक्क डबलले त्यहाँ दिएको अमाउन्टको डबलले चाहिँ बढी नेट प्रफिट देखिने गर्छ। यसमा चाहिँ 50,000 छ, त्यसैले 1 लाख रुपियाँ चाहिँ ओभर स्टेटेड गर्छ, नेट प्रफिटलाई बढी देखाइदिन्छ 1 लाख रुपियाँले। यसको न्यारेसन पनि अब इजी नै हुन्छ हैन। बिङ गुड्स पर्चेज वाज रेकर्डेड इन सेल्स रेभिन्यू भनेर हामी सिम्पली लेख्न सक्छौँ। आफ्नो भाषामा जे लेख्दा पनि हुन्छ न्यारेसन हैन, क्वेसनलाई नै मिलाएर लेख्ने हो। न्यारेसन जे लेख्दा पनि हुन्छ, तर इफेक्ट चाहिँ यसको नेट प्रफिटमा के पर्यो चाहिँ हाम्रो मिल्नै पर्छ यसको मेन। र एउटा कुरा यहाँ भन्न चाहे मैले तपाईहरुलाई के भन्दाखेरि तपाईहरुले चाहिँ यो चाहिँ पुरा एउटा फर्मेटमा गर्नुपर्ने हुन्छ। मैले पार्ट 1 मा तपाईहरुलाई सुरुमा देखाएको फर्मेट जस्तै तपाईहरुले यसलाई एउटा फर्मेटमा गरेर सबै क्वेसनको इफेक्टहरु लेख्दै जानुपर्ने हुन्छ है। पार्टिकुलर अमाउन्ट है, डेबिट अमाउन्ट, क्रेडिट अमाउन्टहरु लेखेर पुरै तपाईहरुले फर्मेटमा देखाउनु होला। र यो करेक्ट इन्ट्री र रङ इन्ट्री पनि देखाइराख्नु पर्दैन, यो जस्ट हामीले सिक्नको लागि प्र्याक्टिसको लागि मात्र गरेको हो। तपाईहरुले डाइरेक्ट रेक्टिफाइड इन्ट्री र त्यसको इफेक्ट अनि डेबिट अमाउन्ट क्रेडिट अमाउन्ट त्यति मात्र लेख्दै कोलमहरु गराएर लेखिदिँदा हुन्छ, एकदम राम्रो हुन्छ है एक्जाममा। अब हामी हेर्छौँ, अब नेक्स्ट क्वेसन हामी सी नम्बरतिर जान्छौँ हामी। सीमा पनि त्यस्तै आधा इन्ट्री करेक्ट र आधा इन्ट्री रङ हुन्छ। रेन्ट पेड आरएस 20,000 इज इन्टर्ड इन्टु ल्यान्डलर्ड एकाउन्ट। ल्यान्डलर्डको यो भनेको पर्सनल अकाउन्टमा यस्तो खालको क्वेसन पनि हामी गरिसकेका नै छौँ। रेन्ट पेड आरएस 20,000, रेन्ट पेड गर्यो 20,000 को, तर रङ इन्ट्री चाहिँ के भयो त ल्यान्डलर्डको अकाउन्टमा गएर चाहिँ हामीले त्यसलाई चाहिँ इन्ट्री गरिदियौँ भने चाहिँ त्यो यसको अब रेक्टिफाइड इन्ट्री चाहिँ कस्तो हुन्छ त भनेर यसको पनि एन्सर हेरि नै हालौँ हामी। सुरुमा त हामी पहिला करेक्ट इन्ट्री गराउँछौँ एउटा र एउटा रङ इन्ट्री गराउँछौँ। करेक्ट इन्ट्री के छ त भन्दा रेन्ट पेड गर्यो 20,000 रुपिस, त्यो त केही मिस्टेक छैन नि त। रेन्ट पेड गरिसकेपछि हामीसँग क्यास जान्छ, रेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। अनि रङ इन्ट्री के भयो त भन्दाखेरि ल्यान्डलर्डको अकाउन्टमा लगेर देखाइदियो हैन। रेन्ट एकाउन्ट टु क्यास गर्ने साटो ल्यान्डलर्ड एकाउन्ट टु क्यास भनेर रङ इन्ट्री भएछ। यस्तो बेलामा चाहिँ अब हाम्रो सेम इन्ट्री कट हुन्छ भनेर मैले भनेको। यहाँ पनि टु क्यास छ करेक्ट इन्ट्रीतिर, रङ इन्ट्रीतिर पनि टु क्यास छ भने यसलाई इग्नोर गरिदिने, यसलाई कट गरिदिने। रङ इन्ट्रीमा डेबिटमा भएको क्रेडिट र क्रेडिटमा भएको डेबिट गर्नुपर्छ मैले तपाईहरुलाई भनेकै छु। र करेक्ट इन्ट्रीमा चाहिँ एज इट इज नै राख्ने। करेक्ट इन्ट्रीमा डेबिटमा छ रेन्ट एकाउन्ट, यसलाई केही गर्नुपर्ने, रेन्ट एकाउन्ट डेबिटै छ। र ल्यान्डलर्ड अकाउन्ट डेबिट भनेर चाहिँ रङ इन्ट्रीमा छ, यसलाई हामीले क्रेडिट गरिदिनु पर्यो टु ल्यान्डलर्ड अकाउन्ट 20,000 है। न्यारेसन चाहिँ बिङ रेन्ट पेड वाज रङली इन्टर्ड इन्टु ल्यान्डलर्ड एकाउन्ट नाउ रेक्टिफाइड भनेर त्यति लेखिदिँदा हुन्छ। यसको इफेक्ट चाहिँ यस्तो बेलामा के भयो त भन्दाखेरि
नेट प्रॉफिट चाहिँ ओभर स्टेट भएको 20,000 रेन्ट पेड गरेर खर्च हुने साट्टो यो पर्सनल अकाउन्टमा हालेर चाहिँ नाफा चाहिँ बढी देखियो 20,000 ले भनेर लेखिदिने हो कि नेट प्रॉफिट विल बी ओभर स्टेटेड बाई 20,000 सिम्पल छ के। अब डीमा हेरौँ हामी। डीमा हामीलाई के सोधेको छ भन्दा पर्चेज बुक वाज ओभरकास्ट बाई 15,000। पर्चेज बुकमा चाहिँ हामीले 15,000 रुपिज चाहिँ ओभर स्टेटेड ओभर बढी लेख्यौँ अरे 15,000 रुपिज भन्दा चाहिँ यस्तो बेलामा चाहिँ के हुन्छ त बढी लेख्नु भनेको रङ हो। रङ बढी पर्चेज भनेको के नेचरको त डेबिट नेचरको। डेबिटतिर बढी लेखेपछि त्यसलाई करेक्ट गर्नलाई क्रेडिटमा पनि हामीले त्यसलाई क्रेडिट गरिदिन पर्यो। यसको करेक्ट इन्ट्री चाहिँ हामी हेर्छौँ। यसलाई कुनै इन्ट्री गराइराख्नु पर्दैन। यसलाई हामीहरू जस्तो एउटा ल्याङ्ग्वेजमा लेखिदिँदा पुग्छ होइन। अब पर्चेज एकाउन्ट विल बी क्रेडिटेड बाई 15,000 होइन त। अब हाम्रो त्यही रुल हो कि अब रङ भएको डेबिटमा छ भने क्रेडिट, क्रेडिटमा छ भने डेबिट हो होइन। पर्चेज डेबिट हो, डेबिटमा रङ गरेछ त्यसलाई क्रेडिट गरिदिन पर्यो। पर्चेज अकाउन्ट विल बी क्रेडिटेड बाई 15,000 होइन त। डेबिट नेचरमा हामीले चाहिँ डेबिट बढी डेबिट देखाएको थियौँ 15,000 ले, अब यसलाई क्रेडिट गरिदिने भने मिल्छ। त्यति मात्र लेखिदिँदा पुग्छ यसलाई। पर्चेज एकाउन्ट विल बी क्रेडिटेड बाई आरएस 15,000। यसले इफेक्ट चाहिँ के गरायो त भन्दा नेट प्रॉफिट वाज अन्डर स्टेटेड बाई 15,000 होइन त। अब हामीले चाहिँ पर्चेजमा चाहिँ 15,000 बढी लेखिसकेपछि चाहिँ यसले चाहिँ खर्च बढी देखाइदियो। खर्च बढी देखिनु भनेको नेट प्रॉफिटमा हाम्रो कम देखिनु हो। नेट प्रॉफिट वाज अन्डर स्टेटेड बाई 15,000 सिम्पल छ है। अब ईको क्वेसन हेरौँ हामी। ईमा हामीलाई के सोधेको छ भन्दा ईमा हामीलाई क्यास अमाउन्टिङ टु आरएस 20,000 ड्रोन बाई द प्रोप्राइटर इज चार्ज एज मिसलेनियस एक्सपेन्सेस है। क्यास अमाउन्टिङ टु 20,000 ड्रोन बाई द प्रोप्राइटर। प्रोप्राइटर भनेको त्यहाँको ओनर, एउटा बिजनेसको ओनरले चाहिँ 20,000 क्यास झिक्यो। यहाँसम्म करेक्ट इन्ट्री भयो। इज चार्ज एज मिसलेनियस एक्सपेन्सेस, त्यसलाई चाहिँ मिसलेनियस एक्सपेन्सेस अकाउन्टमा लगेर चाहिँ इन्ट्री गर्दैछ। यस्तो बेलामा चाहिँ करेक्ट इन्ट्री के हुन्छ भनेर हेरौँ है। सुरुमा हामी करेक्ट इन्ट्री के छ त है। सुरुमा के भनेको छ क्यास अमाउन्टिङ टु आरएस 20,000 ड्रोन बाई द प्रोप्राइटर। प्रोप्राइटरले चाहिँ आफ्नो बिजनेसबाट चाहिँ 20,000 क्यास ड्रइङ चाहिँ डेबिट नेचरको हुन्छ। ड्रइङ एकाउन्ट डेबिट टु क्यास एकाउन्ट 20,000 है। रङ के गरेर त्यसलाई मिसलेनियस एक्सपेन्सेसमा लगाएर मिसलेनियस एक्सपेन्सेस एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर चाहिँ त्यसले रङ इन्ट्री गरिदिएछ। अब यसलाई रेक्टिफाई कसरी हुन्छ त सेम इन्ट्री कट सेम देख्ने बित्तिकै चाहिँ त्यसलाई इग्नोर गरिदिइहाल्ने मैले तपाईँहरूलाई भनि नै राखेको छु। टु क्यास करेक्ट इन्ट्रीतिर पनि क्रेडिटमा, क्यास रङ इन्ट्रीतिर पनि क्रेडिटमा भन्छ। यसलाई इग्नोर गरिदिन पर्यो। करेक्ट इन्ट्री ड्रइङ एकाउन्ट डेबिट यसलाई एज इट इज राखिदिन पर्यो रेक्टिफाइङ इन्ट्रीमा। रङ इन्ट्रीमा चाहिँ मिसलेनियस एक्सपेन्सेस डेबिट छ त्यसलाई क्रेडिट गराइदिन पर्यो टु मिसलेनियस एक्सपेन्सेस 20,000। यसको नेट प्रॉफिटमा चाहिँ इफेक्ट के हुन्छ आफ्टर प्रॉफिट विल अन्डर स्टेटेड बाई 20,000 होइन। ड्रइङ गर्छ भने त्यो कुनै खर्च हुँदैन कि। अब प्रोप्राइटरले 20,000 रुपिस चाहिँ ड्र गर्छ आफ्नै उसबाट भने त्यसलाई हामीले खर्च मान्दैनौँ। तर मिसलेनियस एक्सपेन्सेस भनेको चाहिँ खर्चको खातामा लगेर राखिदिएपछि चाहिँ त्यसले हाम्रो खर्च बढी देखाइदिएर त्यसको असर के हुन्छ त नेट प्रॉफिट विल अन्डर स्टेटेड बाई 20,000। नेट प्रॉफिट चाहिँ 20,000 ले चाहिँ के गर्ने भयो त बढी देखिने भयो। र हाम्रो 2075 क्वेसन नम्बर 19 को सोलुसन यति नै रहेको छ। र तपाईहरूले यो अडिटिङ पार्टको अझै पार्टहरू अझै सिक्न मन छ, अझै पार्टहरू आइदिए हुन्थ्यो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, सेयर गर्नुहोला तपाईँको साथीहरू समक्ष र मेरो सबै भिडियोहरू एकचोटि हेर्नुहोला। तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट नै छ। जर्नल इन्ट्रीको सिरिज पनि हेर्न नछुटाउनुहोला। हस्त धन्यवाद। अब हामी भेट्छौँ अर्को पार्टमा। थ्याङ्क यू सो मच।